आज हामी मार्क्सवादमा आधारित पहिलो समाजवादी क्रान्तिको नेतृत्व गर्ने लेनिनको बारेमा थप केही जानकारी गराउँदैछौँ। योभन्दा पहिलो श्रृङ्खलामा हामीले लेनिनको बाल्यकालदेखि स्कुले जीवन, वकिलदेखि मार्क्सवादी हुँदै जेल र निर्वासित जीवन अनि पार्टी निर्माणसँगै रुसी जनताको नेता, क्रान्तिकारी लेनिनको रूपमा भएको उदयसम्मको प्रसङ्ग केलाएका थियौँ। आज हामी भ्लादिमिर इलियच उल्यानोभ बाँकी जीवन कसरी बित्यो आज हामी लेनिन भ्लादिमिर इलियच उल्यानोभको बाँकी जीवन कसरी बित्यो, असफल फेब्रुअरी क्रान्तिमा लेनिनको भूमिका र अक्टोबर समाजवादी क्रान्तिको तयारी के कसरी भयो, त्यो कुराहरू तपाईँमाझ प्रस्तुत गर्दैछौँ। जारशाहीले रुसमा बस्न नदिएपछि अप्रिल सन् 1902मा लेनिन बेलायत सरे। यस बसाइको क्रममा लेनिनले त्यहाँको मजदुर आन्दोलनसँग परिचित भए। उनले बेलायती सर्वहारा वर्गको जीवन पद्धतिको गहन अध्ययन गरे र मजदुर सभाहरूमा सहभागी भए। सन् 1903मा लेनिन लन्डनबाट जेनेभा प्रस्थान गरे। जुलाई सन् 2003मा रसियाले सामाजिक जनवादी मजदुर पार्टीको दोस्रो महाधिवेशन भयो। प्रारम्भमा महाधिवेशन ब्रसेल्समा सुरु भएको थियो। पछि बेल्जियमको पुलिसले शङ्का गर्न थालेपछि महाधिवेशन लन्डनमा सारियो। महाधिवेशनमा सर्वहारा इस्क्रावादी क्रान्तिकारीहरू बाहेक त्यससँग फरक मत राख्नेहरू पनि थिए। लेनिनका अनुसार उनीहरू अवसरवादी तथा मध्यमार्गीहरू थिए। महाधिवेशनमा बहुमतले इस्क्राले सम्पादक मण्डलले तयार गरेको क्रान्तिकारी कार्यक्रम पारित गर्यो। त्यसबेला विश्वमा यही मात्र एक पार्टी थियो जसले राज्य सत्तामा सर्वहारा अधिनायकवाद स्थापना गर्ने लक्ष्य लियो। लेनिन लडाकु पार्टी गठन गर्न चाहन्थे जसका हरेक सदस्यले क्रान्तिकारी सङ्घर्षमा सक्रिय भाग लियोस् र पार्टी अनुशासनको पालना गरोस्। पार्टी सदस्य बन्न पार्टीले भी नियमित निश्चित आर्थिक सहयोग तिर्ने र पार्टी सङ्गठनमा रहेर काम गर्नुपर्ने लेनिनको विचार थियो। तर महाधिवेशनमा उनको विचार पारित हुन सकेन। पारित प्रस्तावमा पार्टी सदस्य बन्न पार्टी कार्यक्रमलाई मान्यता र पार्टीलाई आर्थिक सहायता गर्नु नै पर्याप्त भएको कुरा राखियो। पार्टी सङ्गठनमा बाँधिनु र पार्टी अनुशासन पालना गर्नु अनिवार्य भएन। लेनिनको पार्टी सङ्गठन सम्बन्धी विचारमा अर्का नेता माल्टोभले फरक मत राखेका थिए भने त्यसलाई अर्का नेता ट्राटस्कीले साथ दिएका थिए। केन्द्रीय समिति र पार्टी मुखपत्रको सम्पादक मण्डलमा लेनिनको विचारका समर्थकहरूले बहुमत पाए। इस्क्राले पार्टीको मुखपत्रको रूपमा मान्यता पायो। त्यसै बेलादेखि लेनिनको विचारका समर्थकहरू बोल्सेभिक बहुमतवादी र अरूहरू मेन्सेभिक अल्पमतवादी भनिन थालिए र त्यसपछिका दिनहरूमा क्रान्ति र पार्टी सङ्गठनका सिद्धान्तहरूको मुद्दामा बोल्सेभिक र मेन्सेभिकहरूबीच लगातार विवाद तथा द्वन्द्वहरू चले। त्यसै सन्दर्भमा बोल्सेभिक विचारलाई सही भएको र मेन्सेभिकहरूको विचारबाट पार्टी र क्रान्तिलाई ठिक दिशामा नलाने तर्क प्रस्तुत गर्दै लेनिनले एक कदम अगाडि दुई कदम पछाडि शीर्षकको पुस्तक लेखे। त्यो पुस्तक सन् 1904मा प्रकाशित भयो। त्यसमा उनले सर्वहारा वर्गको नेतृत्वको पार्टी बिना न समाजवादी क्रान्तिले विजय प्राप्त गर्न सक्छ न त साम्यवादी समाजको निर्माण गर्न सकिन्छ भन्ने मार्क्सवादी शिक्षालाई विकसित तुल्याए। रुसका बहुसङ्ख्यक पार्टी समितिहरूले बोल्सेभिकहरूलाई साथ दिए। बहुसङ्ख्यक पेशागत क्रान्तिकारी र पार्टीका मजदुर सदस्यहरूले लेनिनको विचारलाई समर्थन गरे। लेनिनको आग्रहमा लेखे गोर्कीले पुस्तक। 9 जनवरी सन् 1905को दिन पिटर्सबर्गमा पत्नी र बालबच्चासहित आफूले खेप्न परेको समस्या सुनाउन शान्तिपूर्वक गइरहेका मजदुरहरूमाथि जारको आदेश अनुसार गोली चलाइयो र महिला तथा केटाकेटी लगायत थुप्रै प्रदर्शनकारीहरूको निर्मम हत्या भयो। जारशाही शासनको यस क्रूर दमनले सिङ्गो रुसलाई बिउत्यायो र जारशाही विरुद्ध मजदुर आन्दोलन थुप्रै सहरमा फैलियो। वार्सा, लोदज, बाकु, ओडेसा जस्ता औद्योगिक केन्द्रहरूमा ठुल्ठुला हडतालहरू भए। यस आन्दोलनले रुसी ग्रामीण क्षेत्रलाई प्रभाव पार्यो र किसान आन्दोलन उठ्यो। जारशाही शासनको सामरिक जग बनेको सेना पनि ढलमल गर्न थाल्यो। जुन सन् 1905मा कृष्णसागर फ्लिटको सामरिक जहाज प्याचोमिकनमा विद्रोह भयो। क्रान्तिको अपिल गर्दै लेनिनले सशस्त्र विद्रोहको आवश्यकतामाथि जोड दिन थाले। कल कारखानाहरू
पोस्ट अफिस र टेलिग्राफ अड्डाहरू बन्द भए। आन्दोलनको राप्रे तर्सेको जारशाही सरकारले 17 अक्टोबरको दिन घोषणापत्र जारी गर्दै जनतालाई व्यक्तिगत स्वतन्त्रता, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, भेला हुने स्वतन्त्रता तथा अन्य नागरिक अधिकारहरू प्रदान गरिने आश्वासन दियो। तर लेनिनले जारको आश्वासनमाथि विश्वास नगर्न चेतावनी दिँदै क्रान्ति अघि बढाउन जनतासँग अपिल गरे र तत्कालीन अवस्थामा सशस्त्र विद्रोहको लागि तयारी गर्नु नै सर्वहारा वर्गको एकमात्र कर्तव्य भएको विचार राखे। अप्रिल सन् 1905 लन्डनमा रसियाली सामाजिक जनवादी मजदुर पार्टीको तेस्रो महाधिवेशन भयो। लेनिन महाधिवेशनको अध्यक्षमा निर्वाचित भए। सशस्त्र विद्रोहको तयारी नै पार्टीको आधारभूत र अत्यावश्यक कार्यभार हो भन्ने कुरा ठम्म्याउँदै महाधिवेशनले समस्त पार्टी सङ्गठनलाई सर्वहारा वर्गलाई हतियार बन्द गराउन ठोस कदमहरू चाल्ने, सशस्त्र विद्रोहको योजना तयार गर्ने र यसको नेतृत्व गर्ने अभिभारा सुम्पियो। अप्रिल सन् 1906 लेनिन रसियाली सामाजिक जनवादी मजदुर पार्टीको चौथो एकता महाधिवेशनमा भाग लिन स्टकहोम प्रस्थान गरे। लेनिनले कृषि समस्या, वर्तमान अवस्था, सर्वहारा वर्गको वर्गीय कर्तव्य, राजकीय दुमा, जारशाही शासनको संसदप्रतिको दृष्टिकोण, सशस्त्र विद्रोह र सङ्गठनात्मक प्रश्नहरूबारे गहकिला विचार राखे। महाधिवेशनमा बोल्सेभिक र मेन्सेभिकहरूबीच चर्को बहस भयो। कृषिको प्रश्नमा गम्भीर विवाद भयो। बोल्सेभिकहरूले बिर्ता जग्गाहरू बिना मुआब्जा जफत गर्ने र सम्पूर्ण जमिन राष्ट्रियकरण गर्ने अर्थात् जमिनमाथि व्यक्तिगत स्वामित्व बदर गरेर सरकारी स्वामित्व कायम गर्ने माग राखे। तर मेन्सेभिकहरू जमिन राष्ट्रियकरण गर्ने प्रस्तावको विरोधमा उत्रे। सम्मेलनमा भाग लिँदै लेनिन अप्रिल सन् 1907 लन्डनमा भएको रसियाली सामाजिक जनवादी मजदुर पार्टीको 5औं महाधिवेशनमा लेनिन सहभागी भए। यस महाधिवेशनले बोल्सेभिकहरूले अपनाएको नीतिको औचित्य स्वीकार गर्यो। सन् 1905 सुरु भएर करिब 2.5 वर्षसम्म लम्बिएको पहिलो रुसी क्रान्ति विफल भयो। तर यस क्रान्तिको रुसको जारशाही निरङ्कुश शासनमा ठूलो पाल पर्यो। जनवरी सन् 1908 लेनिन स्विजरल्यान्डको जेनेभा सहरमा आए। त्यहाँ उनी नयाँ जोस र शक्ति सँगालेर पार्टीको काममा लागे। जेनेभा आएको वर्ष लेनिन त्यहाँबाट लन्डन गए र त्यहाँको ब्रिटिस म्युजियमको पुस्तकालयमा बसेर 1 महिना निरन्तर अध्ययन गरे। सन् 1908 सर्वहारा वर्गका महान लेखक एवं प्रसिद्ध साहित्यकार म्याक्सिमम गोर्कीको अनुरोधमा उनीसँग भेट्न लेनिन इटालीको क्रापी द्वीप आइपुगे। लेनिन र ग्वारको बीच रुसको तत्कालीन अवस्थाबारे धेरै छलफल भयो। लेनिनले बडो ध्यानपूर्वक गोर्कीको बाल्य अवस्था र जीवनबारे, उनको घुमन्ती जीवनबारेका वर्णनहरू सुने र यी सब कुरामा लेख्न अनुरोध गरे। गोर्कीले आफ्ना कृतिहरू मेरो बाल्य अवस्था, मानिसहरूको बीचमा र मेरो विश्वविद्यालयमा यी कुराहरू उल्लेख गरेका छन्। लेनिनसँग भएको वार्तालापले गोर्कीमाथि ठूलो प्रभाव पर्यो। उनी भाषण पनि लेखिदिन्थे। सन् 1910 रुसमा फेरि मजदुर आन्दोलन चर्किन थाल्यो। पिटर्सबर्ग, मास्को र अन्य सहरहरूमा हडताल, प्रदर्शन, सभा र अन्य राजनीतिक सक्रियताहरू बढ्न थाले। किसान, स्थलसेना र जलसेना पनि सङ्घर्षप्रति आकर्षित हुन थाले। लेनिनको नेतृत्वको बोल्सेभिक पार्टी यस व्यापक क्रान्ति आन्दोलनको नेतृत्व गर्दै आएको थियो। सन् 1911 लेनिनले पार्टी सङ्गठनहरूका भूमिगत मजदुर कार्यकर्ताहरूलाई पढाउनको लागि पेरिस नजिकको लोन्जुयुमो बस्तीमा पार्टी स्कुल खोले। सन् 1912 प्रागमा अखिल रसियाली पार्टी सम्मेलन भयो। सम्मेलनमा लेनिनले पेश गरेको वर्तमान अवस्था एवं पार्टी कार्य शीर्षकको राजनीतिक प्रतिवेदन पारित भयो। सन् 1912 पिटर्सबर्ग सहरका मजदुरहरूको तत्परतामा र लेनिनको सहयोगमा वैधानिक दैनिक पत्रिका बोल्सेभिक प्रावधा निस्कन थाल्यो। लेनिनले पोल्यान्डको मजदुर आन्दोलन र त्यहाँ रहेका सामाजिक जनवादीहरूसँग अझ आत्मीय सम्बन्ध स्थापित गर्दै उनीहरूलाई सहयोग गरे। प्रावधामा लेनिन आर्थिक पछौटेपनबारे लेख्थे। जनतालाई गरिब, गुलामी र अन्धकारमा जोक्ने शोषक वर्गहरूको भण्डाफोर गर्थे।
सन् 1912मै चौथो राजकीय दुमाको लागि चुनाव भयो। चुनावमा भाग लिनाले जनसमूहहरूसँग पार्टीको सम्बन्ध दरिलो बन्नेछ, पार्टी सङ्गठनहरूको कार्यमा सक्रियता ल्याउनेछ भन्ने कुरामा लेनिन विश्वस्त थिए। बोल्सेभिकहरूले चुनावमा पनि 3 मुख्य माग अघि सारेका थिए। लोकतान्त्रिक गणतन्त्रको स्थापना, 8 घट्टे कार्यदिनको निर्धारण र समस्त बिर्ताहरू जफत गर्ने। चुनावी परिणामले लेनिनलाई उत्साहित पार्यो। देशका 6वटा मुख्य औद्योगिक प्रान्तहरू जहाँ रुसी सर्वहारा वर्गको 4 देखि 5 हिस्सा केन्द्रित थिए, त्यहाँबाट मजदुरहरूको तर्फबाट राजकीय दुमामा बोल्सेभिकहरू चुनिए। लेनिन बोल्सेभिक डेपुटीहरू प्रतिनिधिहरूलाई निर्देशन दिन्थे। महत्त्वपूर्ण राजनैतिक विषयहरूमा उनीहरूको भाषण मस्यौदा तयार गर्थे। डेपुटीहरूलाई क्रान्तिकारी प्रचारको लागि कसरी दुमाको मञ्च प्रयोग गर्नुपर्छ भन्ने कुरा सिकाउँथे। विश्वचर्चित क्रान्तिको अगुवाई। सन् 1914मा समाजवादी प्रथम विश्वयुद्ध सुरु भयो। यस युद्धमा एकातर्फ जर्मनीको नेतृत्वमा अस्ट्रिया, हङ्गेरी, टर्की र बुल्गेरिया थिए भने अर्कोतिर बेलायतको नेतृत्वमा फ्रान्स र रुस थिए। पछि यस युद्धमा अमेरिका, जापान, इटाली लगायत अन्य देशहरू पनि सहभागी भए। यसले पछि प्रथम विश्वयुद्धको रूप लियो। यो युद्ध श्रमिक वर्गहरूको हितमा नभएको तर्क राखी लेनिनले त्यसको चर्को विरोध गरे। बोल्सेभिक पार्टीले युद्ध विरुद्ध निर्णायक सङ्घर्ष सुरु गर्यो। राजकीय दुमाका बोल्सेभिक प्रतिनिधिहरूले मजदुरहरूको बीचमा क्रान्तिकारी प्रचार गरे। जारशाही सरकारले बोल्सेभिकहरूमाथि भयङ्कर दमन नीति अपनायो। आफ्नो क्रान्तिकारी क्रियाकलापका लागि राजकीय दुमाका बोल्सेभिक प्रतिनिधिहरू साइबेरिया निर्वासित भए। दमनको प्रवाह नगरी लेनिनले युद्ध विरुद्ध सङ्घर्ष जारी राखे। उनले सर्वहारा र श्रमिक जनतालाई नयाँ क्रान्तिको लागि तयार गर्दै थिए। लेनिनले वामपन्थीहरूलाई एकजुट पार्न र अवसरवादीहरू विरुद्ध सङ्घर्ष गर्नको लागि जिमरवाल्ड सेप्टेम्बर 1915 र किनटल अप्रिल सन् 1916मा भएका समाजवादी अन्तर्राष्ट्रिय सम्मेलनहरूमा भाग लिएका थिए। त्यसैबीच सन् 1916मा लेनिनकी ममतामयी आमा मारिया अलेक्सान्द्रन्भा उल्यानोभको निधन भयो। सन् 1917को फेब्रुअरी महिनामा बोल्सेभिक पार्टीको आह्वानमा पेट्रोग्राड सहरमा 2 लाखभन्दा बढी पुरुष तथा नारी मजदुरहरूले आम हडताल गरे। यस हडतालले ठूलो आन्दोलनको रूप लियो। बोल्सेभिक पार्टी केन्द्रीय समितिले घोषणापत्र निकाल्यो। यस घोषणापत्रमा जारशाहीको निरङ्कुश शासन उल्ट्याउने, अस्थायी क्रान्तिकारी सरकार गठन गर्ने, जनवादी गणतन्त्र खडा गर्ने, 8 घटे कार्यदिन तोक्ने, बिर्ता जमिनदारीहरू जफत गर्ने र युद्ध समाप्त गर्ने जस्ता मागहरू समावेश गरेका थिए। जारशाही सरकारले सेनाको मद्दतबाट बढ्दो क्रान्तिकारी आँधी रोक्ने असफल प्रयास गर्यो, तर यो कुरा उसको सामर्थ्यभन्दा बाहिर भइसकेको थियो। सिपाहीहरूले समेत विद्रोही मजदुरहरूसँग मिलेर जारशाही शासन विरुद्ध आन्दोलनमा भाग लिन थाले। लेनिनको भविष्यवाणी साकार भयो। वास्तविक क्रान्तिकारी मार्क्सवादी पार्टीद्वारा निर्देशित मजदुर तथा किसान वर्गले विजय हासिल गरे। युगौँदेखि रुसी जनताको शोषण गर्दै आएको निरङ्कुश जारशाही शासनको अन्त्य भयो। मास्को तथा अन्य सहरहरूमा मजदुर तथा सिपाहीहरूले यस आन्दोलनको समर्थन गरे। आन्दोलनबाट जारका हाकिमहरू लखेटिए र जारशाही राजतन्त्रीय शासन व्यवस्था ढल्यो र आन्दोलनकारीहरूको अस्थायी सरकार गठन भयो। त्यस सरकारको नेतृत्व आन्दोलनकै एक नेता केरेन्स्कीले गरे। उनी बर्जुवा पुँजीवादी विचारधाराका थिए। पछि यो क्रान्ति फेब्रुअरी क्रान्तिको रूपमा प्रख्यात भयो। तर यस क्रान्तिले मजदुर तथा किसान वर्गको हित गर्ने राज्य सत्ता भने स्थापना गरेन। क्रान्तिपछि छोटो समयमै राज्य सत्तामा बुर्जुवा वर्गको वर्चस्व स्थापित भयो। फेब्रुअरी क्रान्ति सुरु हुनासाथ बोल्सेभिक पार्टी भूमिगत अवस्थाबाट बाहिर निस्कियो र आफ्नो शक्ति सञ्चय गर्न थाल्यो। लेनिनले अस्थायी सरकारलाई विश्वास नगर्न र उनीहरूको सत्ता मजबुत पार्न कदापि दिनुहुन्न भन्ने विचार व्यक्त गरे र उनले नयाँ राज्य सत्ता सोभियत मजदुर तथा किसान प्रतिनिधिहरूको हातमा सार्नको लागि समस्त शक्ति लगाउनुपर्छ भन्ने कुरामा जोड दिए। लेनिनले आम जनतालाई
प्रतिक्रियावादी सत्ताको विकल्पमा समाजवादी क्रान्तिको लागि तयारी गर्ने सल्लाह दिए। स्थायी सरकार विरोधी क्रान्तिको समर्थनमा एकपछि अर्को गर्दै सभाहरू हुन थाले, जुलुसहरू निस्किन थाले। त्यसबेला लेनिन स्विजरल्यान्डमा थिए। आन्दोलनको नेतृत्व गर्न उनले स्वदेश फर्किने तयारी गरे। लेनिन क्रान्तिको नेतृत्व गर्न स्विजरल्यान्डबाट पेट्रोग्राद फर्कँदा रेल स्टेसनमा हजारौं मजदुरहरूले भव्य स्वागत गरे। सन् 1917 अप्रिल 3 को राति दशक लामो आफ्नो निर्वासित जीवन त्याग्दै लेनिन रुसको पेट्रोग्राड सहर फर्के। उनको स्वागत गर्न लाल झण्डा बोकेका हजारौं श्रमिकहरू फिनल्यान्ड स्टेसनमा भेला भए। क्रान्तिकारी फौज र नौसेनाले गार्ड अफ अनरको व्यवस्था गरेको थियो। आफ्नो स्वागत गर्न भेला भएका जनसमूह बीच लेनिनले बोल्दै श्रमिक सैनिक तथा नौसैनिकहरूलाई नयाँ सर्वहारा क्रान्ति र सोभियत सत्ता स्थापनाको लागि सङ्घर्ष गर्न जोरदार आह्वान गरे।